स्क्रिन आयो है स्क्रिन स्क्रिन आयो हो सर आयो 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 नि ल त्यसो भने म अगाडि बढ्छु है त ल फर्स्टमा नेप्सेक एनालाइसिस गर्छु भन्ने मात्रै अगाडि बढ्छु मैले आजको तपाईले कसरी हेर्ने भन्ने कुरो फर्स्ट आवरमा है जस्तै कि आज क्लोजिङ आज बाई गर्दाखेरि फर्स्ट आवर बाई नगर्नुस् बाई गर्ने नि लास्ट आवरमा बाई गर्नुस् है 3 बजे 2 बजे पछाडी मात्रै बाई गर्नुस् बडा कन्फर्मेसन लिएर मात्रै बाई गर्नुस् किन भन्दाखेरि हिजो क्यान्डल बनेको स्प्रिङ टप हो स्प्रिङ टप बनेको इन्डिसन हुन्छ नराम्रो नराम्रो दुईटै हो हैन राम्रो पनि हैन नराम्रो पनि हैन आज क्यान्डलले कन्फर्मेसन गर्छ या त माथि जान्छ या त के हुन्छ भन्दाखेरि तल जान्छ त्यही भएर आज तपाईले ट्रेड गर्दाखेरि बेटर के हुन्छ भन्दाखेरि के गर्नुस् भन्दाखेरि लास्टमा 3 बजेपछि यदि नेप्से यो भन्दा माथि 2755 भन्दा माथि बस्यो भने तपाईले बाई गर्ने हो 2755 भन्दा मुनि बस्यो भने यो भनेको नेगेटिभ भन्छ नेगेटिभ क्यान्डल बनाउँछ त्यसले गर्दा त्यतिखेर तपाईले सेल गर्न सक्नुहुन्छ तपाईको स्टकहरु है फर्स्टमा भनेपछि तपाईले के नोट गर्नु भन्दाखेरि 2755 अनि अर्को फिबोबाट तपाईले म तान्दिदै फिबोबाट अनि कति आयो त भन्दाखेरि यसले 2745 र 2755 भनेपछि तपाईको माइन्डमा के राख्नु पर्यो भन्दाखेरि यदि आजको क्लोजिङ 2755 अथवा 2745 भन्दा मुनि आयो भने तपाईले सेल गर्ने यदि यो भन्दा क्यान्डल माथि नै बस्यो भने तपाईको टार्गेट कहाँ जान्छ भन्दाखेरि माथि जान्छ 2860 को टार्गेट जान्छ है भनेपछि आज बाई गर्ने कि सेल गर्ने भन्ने कुरो डिसिजन कतिखेर गर्ने भन्दाखेरि 2 बजेपछि एउटा लेभलमा क्यान्डल बनाइसक्छ क्यान्डल बनाउँदाखेरि तपाईको माइन्डमा के राख्दिनु पर्यो भन्दाखेरि 2755 अथवा 2740 भन्दा मुनि बस्नु भएन आजको क्लोजिङ 3 बजेपछि यो क्लोजिङ यदि 2745 अथवा 2755 भन्दा मुनि बस्यो भने तपाईले सेल गर्न सक्नुहुन्छ तर बसेन भने तपाईले सेल नगर्नुस् अनि तपाईको टार्गेट कति जान्छ भन्दाखेरि माथि भनेको चाहिँ 2860 को टार्गेट जान्छ है 2860 को तपाईको के हो त भन्दाखेरि टार्गेट गयो भनेपछि तपाईको माइन्डमा राख्नु पर्यो आजको ट्रेडिङ भनेको तपाईले हिजोको इन्डिसन क्यान्डल हो यदि 2755 2745 भन्दा माथि क्यान्डल क्लोजिङ बस्यो भने तपाईले बाई गर्न सक्नुहुन्छ बाई गर्दाखेरि तपाईको टार्गेट माथि जान्छ 2860 यदि यो भन्दा मुनि बस्यो भने तपाईको टार्गेट के आउँछ भन्दाखेरि यहाँसम्म टच गर्छ भन्ने हुन्छ 2632 को आउँछ पछि यदि भयो भने आजको इन्डिसन छ एकदमै वाच गर्नुस् हैन अनि त्यसपछि मात्र के गर्नुस् भन्दाखेरि बाई गर्नुस् बाई गर्दाखेरि लास्ट आवरमा बाई गर्दाखेरि है यो भयो के त भन्दाखेरि नेप्सेको अब म तपाईले केमा जान्छु भन्दाखेरि सब इन्डेक्समा जान्छु कुन चाहिँ बेटर हुन्छ त अब जाँदाखेरि कुनमा बेटर हुने हो नेप्सेको नोट गर्नुस् 45 देखि 2745 देखि 2755 2745 भन्दा मुनि बस्नु भएन अथवा 2755 क्यान्डलले 2755 फिबोनाचीले 45 भन्दा मुनि बस्नु भएन यदि मुनि बस्दियो भने के हुन्छ भन्दाखेरि आज क्यान्डल नेगेटिभ हुन्छ भोलि सप्लाई आउन सक्छ यदि पोजिटिभ नै बस्यो भने के हुन्छ भन्दाखेरि माथि जान सक्छ 2860 को तपाईले उच्च भनेपछि लास्टको मात्रै वाच गर्नुस् तपाईले त्यसैगरी हामी केमा जान्छौँ भन्दाखेरि सब इन्डेक्समा हाइड्रो हाइड्रोको यो क्यान्डल यो यसले हिजो टार्गेट मिट गरेछ है आजको भनेको यो भन्दा माथि बस्न सक्नु पर्यो अनि मात्र तपाईले बाई गर्नुहुन्छ बेटर के हुन्छ भन्दाखेरि हाइड्रो तपाईले आज चाहिँ तपाईले टार्गेट मिट भइसकेछ अनि चाहिँ तपाईले 80 यदि सेल गर्न सक्नु भने 80% सेल गर्नुस् 20% राख्नुस् है हाइड्रोको टार्गेट मिट भइसकेछ त्यसैगरी अर्को भनेको चाहिँ फाइनान्स फाइनान्सको पनि टार्गेट मिट भइसकेछ तपाईको है आज यदि यो भन्दा माथि बस्यो क्यान्डल भने बाई गर्न सक्नुहुन्छ माथिको टार्गेट आउँछ तर कन्फर्मेसन लेभल मात्रै बाई गर्नुस् है फाइनान्सको यो टार्गेट चाहिँ कम्प्लिट भइसकेछ तपाईको टच भइसकेछ अब यो भनेको माथिको टार्गेट हो तर यो क्यान्डल भन्दा माथि बस्न सक्नु पर्यो आज त्यही भएर नेप्से एनालाइसिस गर्नुस् त्यसपछि अनि फाइनान्सको पनि 80% सेल आइसक्यो 20% तपाईले राख्नुस् विकास बैंक
विकास बैंकको तपाईले क्यान्डल स्पिनिङ टप छ, ट्रेडिङ लिनुस्, टार्गेट अलिकति बाँकी नै छ विकास बैंकको। 5117 को टार्गेट आउन सक्छ यसको स्प्रिङ टप छ, एकचोटि वाच गर्ने यसले पनि। लाइभ लाइभको एउटा लेभलमा तपाईको टार्गेट छ है, लाइभको अलिकति बाँकी नै छ। नन लाइभ बेस्ट दिएको छ है, यहाँ भर्खरै यो ब्रेकआउट गरेर बसेको छ, हिजो ब्रेकआउट गरेर बसेको छ। तपाईको टार्गेट माथि जान्छ यो, यदि आज क्यान्डल माथि बस्न सक्यो भने बेटर के भयो त भन्दाखेरि लाइभ नन लाइभमा जान्छौँ हामी आजको इन्डेक्स। नन लाइभ देखियो, हाइड्रो टार्गेट मिट भएको छ, फाइनेन्स टार्गेट मिट भएको छ। हाइड्रो र फाइनेन्स तपाईले 80% सेल गर्नुस्, 20% राख्नुस्, प्रफिट बुक गर्नुस्। अनि तपाईले आज बाई गर्ने भनेको नन लाइफ को क्यान्डल राम्रो देखिरहेछ, यो भन्दा माथि बसेको छ, ठिक्क माथि बसेछ भनेपछि हाम्रो टार्गेट माथि जान्छ नन लाइफमा। अब हामी नन लाइफको इन्डेक्सतिर जान्छ। तर तपाईले माइन्डमा के राख्नु पर्यो भन्दाखेरि आजको नेप्से वाच गर्नुस्। नेप्से जबसम्म तपाईले वाच गर्नुस् फेरि तपाईको प्रब्लम हुन्छ, नेप्से सँगै कुद्ने हो सबै। भनेपछि अहिले देखेको मैले ब्रेकआउट दिएको भनेको चाहिँ नन लाइफमा छ। अब नन लाइफको हामी के गर्छौँ भन्दाखेरि एनालाइसिस गर्छौँ। मैले आज स्क्रिप्ट अहिले छान्दिन्छु होइन, तर तपाईले बेटर के भन्छ भन्दाखेरि लास्ट आवरमा तपाईले बाई गर्ने, कन्फर्मेसन लिएर मात्रै बाई गर्ने। तपाईको माइन्डमा के बस्नु पर्यो भन्दाखेरि 2745 अथवा 2755 भन्दा मुनि आज क्लोजिङ बस्नु भएन। नन लाइफमा है आजको इन्डेक्स तपाईले म यहाँ इन्डेक्स पनि हेरिन्छ, जस्तै कि डेली समरी जहिले हेर्नुस् यो पार्ट। नेक्स्ट अल्फामा डेली समरी भनेको चाहिँ हिजो के भयो त भन्दाखेरि यहाँ हेर्ने भने नन लाइफको एउटा मात्रै घटेको छ, 16 वटा बढेको छ। अनि त्यसपछि लाइफको 9 वटा बढेको छ, 2 वटा घटेको छ, बाँकी रहेको अरु सबै तलमाथि छ। भनेपछि इन्डेक्स नन लाइफ टच गर्ने हो कि भन्ने देखिएछ हिजो लास्ट आवरमा। अब आजको तपाईको स्ट्र्याटेजी के हुन्छ भन्दाखेरि तपाईले 80% विकास फाइनेन्स र हाइड्रो पावर तपाईले 20% 80% बेच्नुस्, 20% राख्नुस्, प्रफिट बुक गर्नुस्। अनि आउने भनेको लाइफ र नन लाइफमा आइन्छ आज, किन भन्दाखेरि यहाँ ब्रेकआउट दिएको छ, यसले नन लाइफले ब्रेकआउट दिएको छ, लाइफले पनि के दिएको छ भन्दाखेरि टार्गेट बाँकी छ दुईटा। अब हामी नन लाइफ तिर जान्छौँ। नन लाइफमा फर्स्ट कुन आज भन्दाखेरि आइजिआई को पनि हामी एकचोटि हेर्छौँ। कुन बेटर हुन्छ त्यही अनुसारले जाने, तर के अरे कन्फर्मेसन लिएर मात्रै जानु छ आज। ल यो ठिक छ, यो भन्दा मुनि बस्यो पनि केही मतलब भएन आज। यो ल 1093 भन्दा मुनि बस्यो पनि मतलब भएन है, किन यो भन्दा मुनि बस्नु भएन। यो भन्दा मुनि बसेन भने तपाईको टार्गेट कति जान्छ भन्दाखेरि 1163 को टार्गेट गयो आइसिआई। नोट मात्रै गर्नुस् है। यताको आइसिआई आयो, उताको अब लाइफमा एनआइसिएल पनि हेरौँ। अब आइसिआई को इन्डिकेटरबाट पनि हेरौँ एकचोटि। पर सुपर माथि नै देखाएको छ, यो माथि नै छ। यो भन्दा माथि ब्रेकआउट गरेर बस्नु पर्यो। पन्ध्र मिनट क्यान्डल लाएर हेर्नुस् पहिले, यसलाई कन्फर्मेसन दिने हो, मात्रै तपाईले ट्रेड गर्ने हो। यो ब्रेकआउट गर्न सक्नु पर्यो। यदि ब्रेकआउट गर्न सकेन 12:30 बजे भित्रमा आज भनेको नेगेटिभ हुन्छ, ब्रेकआउट गर्न सक्नु पर्यो।
यदि यो ब्रेकआउट भयो 12:30 बजे भित्रमा अथवा 1 बजे भित्रमा नि तपाईले बाई गर्नुहोस् भने क्लोजिङ तिर हेर्नुहोस् एकचोटि। आज कन्फर्मेसन लिएर मात्रै बाई गर्नुहोस् है, हत्तेर गर्ने बाई गर्ने हैन। यो भनेको इन्डिसन क्यान्डल हो, तल जान्छ कि माथि जान्छ आज डिसिजन हो, आज क्यान्डल डिसिजन दिन्छ। अर्को भनेको चाहिँ अर्को हामी उसमा जान्छौँ लाइफमा। लाइफमा युएलआई एसएलआईसीएल नि, युएलआई भन्दा फन्डामेन्टल सबै कुरा राम्रो भएको एसएलआईसीएल हो। एसएलआईसीएल को टेक्निकली हेर्नु ए यो नेगेटिभ क्यान्डल बनाएको छ, एकचोटि हेर्नुहोस् दिउँसोसम्म कुन क्यान्डल बनाउँछ। यो कतिमा दिएको छ भन्दाखेरि 2786 ब्रेकआउट हुनु पर्यो। ठिकै छ ल, यो कम्प्लिट क्यान्डल बन्नु पर्यो है। ब्रेकआउट त दियो अहिले 87 पुग्दाखेरि ब्रेकआउट दिएको छ, तर कम्प्लिट क्यान्डल बन्नु पर्यो। है टपबाट भोल्युमबाट मैले 1 मन्थको हेर्दाखेरि चाहिँ फ्लोटबाट हेर्दाखेरि युएलआई र एसएलआईसीएल आएको छ। यो मन्थमा दिएको यो एनएलआईसीएल पनि एउटा हो है, युएलआई एसएलआईसीएल एनएलआईसीएल तीनटा भयो। नन लाइफमा आइजीआई एनआईसीएल र एलजीआईएल तीनटा छ अनि नील कलर छ। यो टप भयो भोल्युमबाट लिएको। त्यस मध्येमा अहिले अब कन्फर्मेसन दियो भने म आउँछु, कुन चाहिँ बाई गर्ने बेटर चाहिँ कुन हुन्छ त्यो सबै कम्पेयर गर्छु, तर कन्फर्मेसन दिनु पर्यो यहाँ। मान्नु सक्छ पुरै तपाईले हैन हेगेल तालिको गर्न बाटो छ ताले भन्दा त्यो थाप्रो त्यसबाट एउटा थाप्रो छ नि त्यो गर गाडी अरु पसल आउँछ पसल भन्नु लाग्यो त्यसलाई भापुरी त्यसलाई पनि फोटो खिचेहरु भन्दा अलि हो र माथि हुन हेरेछ
मेरे में लैपटॉप देखो ना मतलब ये मतलब किन देखा है नहीं ये इतने देखा है ना तो भाई देखा ये कारण ऐसे पॉसिबल नन लाइफ है तपाईहरु स्विच चुन्नुस् है तपाईहरु इन्डेक्स स्विच चुन्नुस् यदि कन्फर्मेसन दियो भने नन लाइफमा आउनुस् हजुर नन लाइफ लाइफ आइजिआई वाच गर्नुस् अनि के अरे एसएलआइसीएल दुईटा यता नन लाइफमा आइजिआई अनि उता के अरे लाइफमा एसएलआइसीएल सूर्य लाइफ आइजिआई को पनि छ के अरे पाइपलाइनमा पनि छ अनि अर्को पनि पाइपलाइनमा दुईटा छ सूर्य लाइफ के अरे शिखर र उ दुईटा आइजिआई यो यताबाट पनि छ टर्नओभर पनि आएको छ आइजिआई नि अनि यता के अरे पाइपलाइनमा पनि छ सिबनको आइएमई अनि शिखर दुईटा हैन लाइफ र नलाइफ टच गर्नु त माथि नै हुन्छ एनएमएफबीएस आज सर्किटमा बेच्नु सक्नुहुन्छ भने बेच्नुस् है 10% मा भयो उता नि बोनस पनि पाउनु भयो यतातिर के अरे 10% पनि पाउनु भयो अहिले अर्को सर्किट लाग्छ यो के मा लाइक न लाइक किन ये एनालाइसिस शिखर आइजिआई अनि सूर्य लाइफ है तीनटा हजुर एकदम खुसी लागेको थियो अनि सबलाई चाहिँ एक मौकामा फोन गरिहाल्नु I don't know. बस्नु मन लाग्यो भने फेरि अब मैले देखेन मैले कति बेला जाने काट्नु सेफ्टी भएर जाऊ अलि मिलाएर जाऊ आफ्नो साइड च्यापेर कहाँ म फोन गर्छु यतिखेर त नि यो त मेरो त फोन गरेर मिल्दैन इम्पोर्टेन्ट बेला कहाँ फोन हुन्छ सब नोट गर्नुपर्छ गर्दैन मैले त हाम्रो देशमा आउने हुन्छ अब
अब यो कोरोना अलिक सुपर ट्रेन्ड घटेपछि सार्वजनिक हुनु हो भने अँ हो एकदम यही हो यो त ट्याग लगाएको छ एकदम हो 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 केही क्वेसन छ भने सोध्नु सन्दीप सर हजुर यो फाइनेन्सको आज बेच्दा हुन्छ सर 80% सेल 20% राख्नुहोस् स्विच हुनुहोस् लाइफ नन लाइफ हस् थ्याङ्क यू सर फाइनेन्स विकास ब्याङ्क अनि यो के अरे हाइड्रो पहिले दिएको स्क्रिप्टहरू बिएफसी पनि बेच्नुहोस् एकेजिएसएल बेच्नुहोस् सबै बेच्नुहोस् फाइनेन्स विकास ब्याङ्क हाइड्रो के अरे जिआरडिबिएल केआरबिएल के जाँदैछ फाइनेन्स विकास ब्याङ्क र हाइड्रो सबै बेचेर लाइफ नन लाइफमा छिर्नुहोस् एनएमएफ बेस सर्किटमा बेच्नुहोस् सर्किटमा बेच्नुहोस् अहिले सर्किट लाग्छ अथवा नबेचिनु हुन्छ यो भोलिपल्ट पनि बढ्दैन मार्केट तान्यो भने एनएलआइसिएल पनि वाच गर्नुहोस् है एसआइसिएल शिखर भयो शिखर बेस छ शिखर भयो एसएलआइसिएल भयो एनएलआइसिएल भयो सन्दीप सर हजुर हजुर यो बेच्दाखेरि 2 बजे पछि बेच्ने हो कि अहिले बेच्दिने हो अब हाइड्रो विकासमा फाइनेन्स त बेच्दाखेरि के बिग्रियो अहिले पनि प्रफिट छ भने बेच्दाखेरि केही बिग्रिदैन सर प्रफिट बुक गर्दै जानुहोस् न थोरै प्रफिट छ बेच्दिनु पर्ला ठिकै छ तपाईले स्विच गर्नुहोस् तपाईले यतातिर के अरे उसमा खातामा आएको छ भने प्रफिट छ 10% प्लस छ भने बुक गर्नुहोस् तपाईले त्यही भएर 20% राख्नुहोस् भनेको रिजनै त्यही हो तपाईले भोलि गएर आनन्द लिन लाग्छ पढ्यो भने 20% छ भने हस् थ्यांक यू सर ल यो हाई ब्रेकआउट गरौ आज भने ल माथि नै बस्छ यो आजको 15 मिनेटमा यो कार्डले डिसिजन दिन्छ यदि माथि नै बस्यो भने आज माथि नै बस्ने भयो त्यै पनि
3 बजेपछि एकचोटि कन्फर्मेसन लिनुहोस् यो दियो भने राम्रै हो यो त दिएकै छ अर्को 15 मिनेट काइन्डली मलाई आउँदैछ यो आएर आई ब्रेकआउट हुनु पर्यो आज यो हिजोको हाई भन्दा आज ब्रेकआउट भइदियो भने राम्रो हो मैले त जिबी बेल 200 बेच्दै 590 मा आज नन लाइफ र लाइफतिर जा भन्दैछ अलिकति शिफ्ट गर्नु पर्यो सूर्य लाइफ किने 200 अब एनआईसीएल किन्नु पर्यो एनआईसीए को 100 कि त बेचेर के एनआईसीए 860 मा माग्दैछ हिजोको भन्दा अहिले कमै घटेको छ अहिले भरे धेरै घट्छ रिइन्सुरेन्स तान्यो भने नेप्से कसरी घट्छ घाटा भएको छैन 20% नाफा आयो भने दिनुपर्छ अरे के गर्नु पर्यो अलि बढी नाफा भएको बेच्ने हो के सबै बेच्ने हैन के ऑटोमेटिक लिमिट हाल्ने है नै गर्छ माइनस दिएको माइनस एक दिन बढ्छ फेरि उही त ब्याङ्क विकास ब्याङ्क त अठाइस 60 वटा सबै ठिक छ सुक्खा भएर पनि हुन्छ तर केही गर्नु पर्दैन त्यसलाई सन्दीप सर नमस्ते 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 सर यो लाइफ नन लाइफमा छिर्न सुरु गरिहाल्ने सर लाइफ नन लाइफ त देखिरहेछ म छिर्दा हुन्छ यो कन्फर्मेसन आउँदैछ यो माथि आज 15 मिनेटको क्यान्डल माथि नै बस्यो भने त छिर्दा केही बिग्रिदैन माथि नै हुन्छ लाइफमा कुन भन्नुभयो सर लाइफमा सूर्य लाइफ नन लाइफमा आइजिआई शिखर साढे 12 बजी गरौँ न त 12 यो यसो क्लोजिङ होस् क्लोजिङ आएर हामी बनायो भने त माथि नै बस्छ लाइफ नन लाइफ माथि नै बस्छ
कति हो त्यो पनि अहिले त माथि नै गयो माथि नै यति नै बस्यो भने पुग्यो यो पोइन्ट भन्दा माथि बस्यो 28 भन्दा माथि गयो 28 भन्दा माथि बस्यो कहाँ जान्छ के रे कुरा के भयो एफएमडिबिएल बेच्दिनु पर्यो 80 भर्खर जान आउँदैन तर लगभग मार्केट मुभली छ किन हिजो पचायो नि त हिजोको कति बेला सोध्नुपर्छ सप्लाई हुने बुधबार बिहिबार सप्लाई आउँछ कि हिजो 2 दिनको सप्लाई आउँछ 30 किता बेच्दिउँ जिन्दगी तुम वाइफ बड़ी सुंदर नहीं तपाईहरुले कोही के रे लिंक पठाउनु पर्यो साथीहरुलाई भने तपाईले पठाउन सक्नुहुन्छ म पठाइन्छु यहाँ लिंक के रे यो सर शिवम त अस्तिको जे कुरा थियो त्यही होइन सर शिवम त्यही छ फागुनसम्म शिवमलाई हस् थ्यांक यू सर यो मैले लिंक पठाइदिएको छ है तपाईहरुले कसैले जोइन गराउन चाहनुहुन्छ मलाई के रे यो लिंकबाट भने यो गर्दिनुस् के पठाइदिनुस् यो कपी गरेर साथीले पठाउँदा टेलिग्राम डाउनलोड गर्न भन्नु अनि यो लिंकमा क्लिक गर्न भन्दिनु अस्ति भर फोन गरेर मैले पठाएँ सर एक दुई जनालाई हजुर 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 त्यसलाई चाहिँ के गर्नु होला सर के को त्यसलाई ग्राफ लाइभ लाइभ नन लाइभ त बाइ गर्ने भन्दैछ कसरी तपाई के अरुको सेल गर्ने भनेको लाइभ नन लाइभ बाइ हो बाइ त हो कि मेरो त्यो अलि पहिलाको अलि बढी चाहिँ थियो कि त्यसलाई के गर्ने होला एभरेज गर्ने होला कि के गर्ने होला भनेर सोध्नु खोजेको हेलो लाइसेन्स नम्बर त देखाएर हुन्छ त फोटो त छ मसँग फोटो त छ मसँग हुन्छ लाइसेन्सको फोटोहरु मोबाइलमा देखाएर हुन्छ कसलाई ट्राफिक समाति भने ट्राफिकले त संदीप सर हेलो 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 संदीप सर संदीप सर मेरो नम्बरै आउँदैन त के भयो कत्र सरको आवाजै सुन्नु न सरले हैन मान्छे बोले हुन्छ साथीहरु के भएको यो कन्ट्र्याक्टै हुँदैन सर कुनै बेला यस्तै हुन्छ यार कसैको आवाजै फुट्दै पुग्दो रहेछ क्या के हाइड्रो बेच्ने भन्दै हुन्छ त सरहरु हाइड्रो बेच्ने हो आज
हैन हाइड्रो बेच्ने त हो तर यो युपिसिएल मसँग अलि भारी मात्रामा छ युपिसिएल को आज धेरै भोल्युममा हो मसँग पनि युपिसिएल छ तपाईको र मेरो मिलो कुरा मेरो ठ्याक्कै 10,000 किता निक्ल्यो तर खातामा आएको छैन कि मेरो ए भोलि मात्र खातामा 10,000 किता छ 300 कति 82 रुपैयाँ परेको छ आज यो मौकामा बेच्नु पर्यो भनेको खातामा आएको रहेछ 20 रुपैयाँ आएको रहेछ ए मसँग युपिसिएल गरेको छ ब्रोकरलाई फोन गरेको के भन्छ आइतबार किनेको दाजु कहाँ आउँछ त भोलि बेच्न मिल्छ भन्छ तर आइतबार किन्नु भएको आइतबार किनेको आज मंगलबार आएन भोलि मात्रै बेच्न मिल्छ नि त भोलि आउँछ अब भोलि पनि यही दाममा भयो भने त फाइदा राम्रै हुन्थ्यो तर खोइ अब हैन युपिसिएल को भोल्युम राम्रो आयो भोल्युम राम्रो आएको छ यो हैन यो म त तपाईको युपिसिएल भन्दा पनि त्यो युनियन किन्न खोजे त युएनएसपीएल ए युएनएसपीएल त तपाईको राम्रो बढिसक्यो नि 50-60 रुपैयाँ बढिसक्यो क्या ए त्यो बढिसक्यो त्यो किन्नु भन्दा त्यही त कोही सरलाई सोधौँ भने कोही सर कहाँ भात खाना जानु भएको छ क्या ढ्याउड्याउ गरिराख्नु तपाईले युएनएसपीएल किन्न खोज्नु भएको हैन युएनएसपीएल त्यतिखेर युपिसिएल किनेकै बेला किन्न खोजेको थियो कि युएनएसपीएल पनि यो अलिक कम्ती यो शेयर होल्डर कम्ती छ क्या युएनएसपीएल को तपाईको युपिसिएल को त 2 करोड जति छ नि त शेयर होल्डर त्यही भएर ढिलो बढ्यो क्या ढिलो बढेको युएनएसपीएल तपाईको 60 रुपैयाँ बढिसक्यो आइतबार किनेको थियो भने आज 60 रुपैयाँ बढिसक्यो युपिसिएल बढ्न सकेको छैन क्या युपिसिएल के गर्ने हो सरलाई सोधौँ भनेको सरै आउनु भएन कहाँ जानु मेरो आवाज आइरहेछ सन्दीप सर अगाउनु भयो होला क्या ढ्याउडो गरिरहनु भयो अघि मेरो आवाज आइरहेछ मेरो आवाज सरले सुन्दैन के हो ए म अघिदेखि 11 बजी हेर्नु सरलाई सुन्नु भएको छैन कसले गिटार बजाउँदैछ सर के हो माथि नै जाने हो र मार्केट त माथि नै जान्छ होला आज मार्केट त नि आज कन्फरेन्स आज माथि नै बस्यो भने त माथि नै गइहाल्यो नि त्यसै भने सन्दीप सर आज गयो भने माथि बस्यो भने माथि नै जान्छ सन्दीप सर हजुर आज कति भन्दा माथि बस्नु पर्यो नेप्से सर यो एकैछिन है त अहिले त घट्दै रहेछ फेरि है सर ठिक छ घट्ने बढ्ने भइहाल्छ सर घट्ने बढ्ने भने तल 1400 कति भन्दाखेरि नि यो भन्दा माथि बस्यो भने एकदम स्ट्रङ मानिन्छ है कति भन्दाखेरि 2800 भन्दा माथि बस्यो भने एकदम स्ट्रङ यदि यो भन्दा मुनि बस्थ्यो 2755 अथवा 2745 भन्दा मुनि क्लोजिङ बस्थ्यो भने एकदमै नेगेटिभ त्यतिखेर भनेको चाहिँ क्यान्डल एकदमै नेगेटिभ बनाउँछ सेल गर्ने हो यो भन्दा माथि बस्थ्यो भने तपाईलाई स्ट्रङली बाई भन्छ फेरि अझै 2850 को टार्गेट जान्छ यो माथिको जान्छ अघि मैले भने त फर्स्ट आवरमै सर अब इन्स्योरेन्स सेक्टरहरु किन्न थाल्दा हुन्छ त इन्स्योरेन्स किन्नु भनिसक्यो तिमीले इन्स्योरेन्समा त अनि के रे यो माथिको टार्गेट जान्छ 30 रुपैयाँ बढिसक्यो सर यसैलाई अब बढेर के गर्नुहुन्छ तपाईले हिजो एनालाइसिस बढेर पनि किन्दाखेरि नि त आज बढेकै छ नि त्यो भन्दा भर्खर मुभ आएको छ हैन नन लाइफले किन दिएको तपाईले भने नि नन लाइफ र लाइफ यहाँ ब्रेकआउट दिएको छ के हिजो अरुको टार्गेट मिट भएको छ वेट गर्नु पर्यो यो हिजो ब्रेकआउट दिएको थियो के यसले यो ब्रेकआउटमा बसिरहेछ त्यही भएर मैले लाइफ नन लाइफ प्रोजेक्टको कारण त्यही कहिले बढ्यो भने यही नन लाइफ धेरै बढ्छ कि अरु त अब प्रफिट बुक गर्छ बुक गरेर यता आउँछन् प्रफिट बुक गरेर अनि स्विच गर्न सक्नु पर्यो तपाईहरुले मेन भनेको स्विच गर्ने हो इन्डेक्स जतिखेर जे चल्छ त्यहीमा कुद्ने हो